मतसानुगौको मान्छे मतसानै घरमा बस्थे, मतसानुगौको मान्छे मतसानै घरमा बस्थे। दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। तिम्रे मात्रै याद आउँछ, तिम्रे मात्रै झल्को लाउँछ, तिम्रे मात्रै याद आउँछ, तिम्रे मात्रै झल्को लाउँछ, न त निन्द्रा भ प्यास पल पल मलाई सताउँछ, तिम्रै लागि मरिदिन्छु भन्छ मेरो मनले। केही क्षणको खुसी बनी आयो जीवनमा, होइन मैले सोचेको छैन होइन, किन अब सबले भन्छ अब कुनै बेलामा अब कहिले काहीँ साइन्स पढ्छु जस्तो हुन्छ होइन, अब 11 पढ्ने साथीहरू पनि हुन्छ नि त, साइन्स पढ्छ यार म त भने हे तिमी त पागल हुन्छ, साइन्स त पढ्दै नपढ होइन, तिमी त मर्छ, तिम्रो दिमागै पड्किन्छ होला भनेर भन्छ, अनि फेरि भयो साइन्स पढ्दैन जस्तो हुन्छ। अब अहिले माइन्डहरू यताउता गइरहेको छ क्या होइन, अब खासमा चाहिँ वान्स मोर भन्ने आउँदो रहेछ होइन, अझै अब मन परेर कराउनु भएको रहेछ, म चाहिँ गाली गरेँ होला जस्तो लाग्ने। प्रेम के गरौँ न ढाँटी छैन भनिदिनु न, ट्याटो हान्छु क्या कसले थिराउँछ र। अब सिक्रेट कुरा आजकल ऊ बडी पब्जी खेल्दैछ, हिरोइनको राख्छ, हिरोइन हिरोइन उसलाई मन परेन भने उसले भनिदिइहाल्छ, मलाई थाहा छ सामराकी भन्छ, मलाई थाहा छ होइन, सबै राम्रो हुनुहुन्छ होइन, मलाई मनपर्ने हिरोइन चाहिँ सन्ध्या केसी लाग्छ, सन्ध्या केसी पाउनु भयो भने चाहिँ खेल्न सक्छ होइन, अब कहाँ म त कामछु होला यसरी भएर कहाँ खेल्न सक्छु। नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आउनु आएको छु धेरै पछि फिल्मी बजमा, यतिखेर हाम्रो साथमा हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भयो, निकै नै चर्चित भिजे एमएमएस इन्टरटेनमेन्टको, त्यसै गरी अहिले त के भन्छन् गीतकार पनि भइसक्नु भएको छ प्रसन्नजी, त्यसै गरी बाल गायकदेखि चिन्द्याउनु भएको प्रेम परियार हाम्रो साथमा हुनुहुन्छ, दुवैजनालाई फिल्मी बजमा स्वागत छ। थ्याङ्क यू सो मच। नमस्ते सबैजना फिल्मी बज हेरेर बस्नु दर्शकहरूलाई, जय माया प्रेम। दुवैजनाको यो दोस्रो इन्टरभ्यू, दुवैजना पहिलोचोटि चाहिँ ट्रेन्डिङमा हुनुहुन्थ्यो, बधाई छ दुवैजना। थ्याङ्क यू सो मच। यसमा सबै दिन हाम्रो अनुजीलाई जान्छु। प्रेमको कुरा गरौँ, प्रेम अब सानोदेखिकै सम्झ्यौ, सुरुको प्रेम र अहिलेको प्रेममा तपाईँले पाउने डिफ्रेन्ट? फर्स्ट त लुक्स हो होइन, र अनि अर्को मेन कुरा अनि भोइस भयो, अनि भोइस अनि अरू त त्यही हो, अनि पहिला अलिक बोल्नलाई गाह्रो हुन्थ्यो, अझ आजकल अब अलिक बानी भएर होला सजिलो हुन्छ बोल्नलाई होइन, त्यही हो। अर्को अर्को पनि छ, सानोमा दाढी आएको थिएन, अहिले दाढी पनि आयो, ए त्यो त आइहाल्छ, पहिला ट्याटु थिएन, पहिला दाढी पनि छ, अहिले हाइट पनि बढेको छ पनि ठ्याक्कै, मलाई टप छ जस्तो लागिसक्यो प्रेमले। बधाई छ तपाईँ रचनाकार हुनुभयो। हस् थ्याङ्क यू सो मच। यो मेरो प्रेमसँग पनि दोस्रो सहकारी हो रचनाकारबाट, योभन्दा अगाडि मैले सुनको छिमा मुखी दिने भन्ने गीत पनि प्रेमले गाएको थियो, यो चाहिँ दोस्रो सहकारी प्रेमसँग चाहिँ, प्रेमसँगको दोस्रो सहकार्य, गीतहरू लेख्न लेखन कार्य दमादम भइरहेछ भनेपछि लभमा ट्रेजेडी भइरहेछ भनेर प्रेमले अघि मलाई खुसुक्क भन्नुभएको थियो, ढाँटिरहेको छ प्रेमले लभमा ट्रेजेडी भन्दा पनि गीत लेख्नको लागि चाहिँ म चाहिँ खासमा चाहिँ हाम्रो चर्चित शब्द रचनाकार दर्पण दाईबाट चाहिँ प्रेरित भएको हुँ होइन, अब उहाँ अब हुन्छ नि देख्दाखेरि शब्द लेखिन्छ देख्दैन नि त, इनोसेन्ट टाइपको हुन्छ नि, चक्लेटी टाइपको देखिन्छ, अनि दाईले एकदमै राम्रो लेख्नुहुन्छ, उहाँबाट चाहिँ म उत्प्रेरित भएर चाहिँ अलिअलि सिक्दैछु भनौँ न, सिकिरहेको छु। प्रेमको मन पर्ने तपाईँको बानी मनपर्ने बानी त केही छैन, छ छ मैले हेरिरहेको यत्रो आँखा पुगेर हेरिरहेको, मलाई उसको सबै बानी राम्रो लाग्छ, यो भन्ने छैन। प्रेमको कुरा चाहिँ जुन कुरा चाहिँ धेरै दर्शकहरूलाई थाहा छैन, उहाँको फ्यानलाई थाहा छैन, त्यो सिक्रेट कुरा चाहिँ खोल्दिनँ। सिक्रेट कुरा, सिक्रेट कुरा आजकल ऊ बडी पब्जी खेल्दैछ, मैले मात्र होइन सबैले, सिरकमा बसिसकेपछि बोलाउँदा पनि सुन्दैन, अनि पुरा त्यो लाउड लाएर मलाई चाहिँ आउँदैन, यो पब्जी सब्जी भनेको अघि के भन्छ नि, यो टिकटकको आर्मी भयो के अरे, टिकटकको गायक म भइरहेको छु, चाहिँ पब्जीको आर्मी भइरहेको छ क्या आजकल, अनि म सुन्दैन, गेम खेलेपछि कन्टिन्यू नगर भन्दा पनि खेलिएको खेलै त्यो चाहिँ
अनि ट्याटो हान्छ क्या कसले थिराउँछ र अब ट्याटो मेट्नु पनि पाइन्छ नि त होइन म होइन अब सिङ्गिङमा लागिसकेँ यसमै ठिक छ आर्मी अब प्रेम परिवार हिरो बन्दैछ अरे भनेर कता कता मैले हेरेको थिएँ मैले पनि भर्खर तपाईँबाट सुने यस्तो यस्तो अनुजीले फिल्म बनाएर प्रेमलाई हिरो बनाउने भन्ने चाहिँ हल्ला कता कता सुनिरहेको छु मैले फिल्मको अफर आयो भने गर्नु खै मलाई त एक्टिङ नै गर्न आउँदैन हिरोइनको लाग्छ हिरोइन हिरोइन उसलाई मन पनि राख्यो भने उसले भनिदिइहाल्छ मलाई थाहा छ को मन पर्ने हिरोइन साम्राज्ञी भन्छ मलाई थाहा छ होइन सबै राम्रो हुनेछ होइन मलाई मनपर्ने हिरोइन चाहिँ सन्ध्या केसी लाग्छ सन्ध्या केसी पाउनु भयो भने चाहिँ खेल्न सक्छु होइन अब कहाँ म त काम छु होला यसरी यहाँ भएर कहाँ खेल्न सक्छु सक्दैन गाउँमा पनि काम छु जस्तो लागेको थिएन सुरुमा स्टेज प्रोग्रामहरू गर्दा चाहिँ एकदम डर लाग्थ्यो होइन कहिले गाँदा एउटा गीत गाएर म भागिदिन्थेँ है पछि आउँछु भनेर अब आजकल त अब बानी भएर पैसा देखाएर चक्लेट देखाएर होइन अब खै त्यति बेला अब कहिले चक्लेट दिनुहुन्थ्यो चाउचाउहरू दिनुहुन्थ्यो होइन त्यही भएर गाका भन्नुहुन्थ्यो अब केही हुँदैन होइन अब क्राउड हुन्छ नि त अलिक हल्ला आउने क्या अब खासमा चाहिँ वान्स मोर भनेर आउँदो रहेछ होइन अझै अब मन परेर कराउनु भएर चाहिँ म चाहिँ गाली गरेँ होला जस्तो लाग्ने अनि डराएर कस्तो डर लाग्ने अनि गइदिने त्यस्तो यो पहिलेको सुरुवातको प्रेमलाई सम्झिँदा अहिले कस्तो लाग्छ अहिले यति धेरै प्रेम होइन पहिले पनि चिनिनु भएको तर अहिले धेरै झन् हाइप लिनु भएको छ होइन धेरैले अब गायकको रूपमा स्थापित भइसक्नु भयो पहिलेको दिन कुनै घटना सम्झिनुहुन्छ अब पहिला अब खासमा त म अब सानैदेखि स्ट्रगलै गर्थेँ होइन पहिल्यैदेखि म अब रोडमा गाउने बाटोमा होटेलमा होइन गाउँथेँ र अब त्यति बेला अब खासै अब मलाई अब मान्छेले हुन्छ नि अब एउटा के भन्ने अब त्यसलाई भाउ नदिने हुन्छ नि होइन अब जहाँ भेट्यो नि एउटा गीत गा होइन अब त्यसरी भन्थ्यो अब अहिले चाहिँ अब एउटा नाम कमाइसकेँ होइन अब अहिले चाहिँ रिक्वेस्ट गर्छ भनौँ न होइन अब पहिला अब अलि अर्कै किसिमले भन्दा अब अहिले चाहिँ रिक्वेस्ट गरेर सुन्न पाए हुन्थ्यो कि होइन यसरी म त फ्यान हो तपाईँकै यो गाइदिनु न हल्का प्लिज भनेर भन्थे हो अब हाम्रो अर्को गायक पनि हुनुहुन्छ गायक हो खै गीत त गाउनुहुन्छ खै तपाईँलाई चाहिँ के लाग्छ मूल्याङ्कन जरा गाउनु भयो भने चाहिँ गाउन सक्नुहुन्छ यसो यसो गरौँ न पहिला हाम्रो के यो माया हो प्रेमले गाउँछ त्यसपछि म हाम्रो आउने लागेको गीत र यो गीत चाहिँ एज अ प्रेमको पहिलोचोटि सङ्गीत पनि छ यसमा र हाम्रो एमएमएस इन्टरटेनमेन्टबाट चाँडै अफिसियल भिडियो पनि आउँदैछ प्रतीक्षा गर्नुहोला र प्रीतम माछेरे भाइको पनि आउँदैछ आउँदैछ अर्को भर्जनमा आउँदैछ र प्रीतम माछेरे भाइलाई पनि यहीँबाट भन्छु र अहिले सारेगममा पको टप 15 पुग्नु भएको छ त्यहाँभन्दा माथि पुग्नको लागि र तपाईँहरू सबै मिडियाले सपोर्ट गरिरहनु भएको छ न्युज हालिदिइरहनु भएको छ र अझै धेरै सपोर्ट गर्नुहोला अझै धेरै सपोर्टको खाँचो छ उसलाई र उसको पनि आउँदैछ प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु पहिला चाहिँ एक केमा हो हाम्रो प्रेम सरको भोइसमा सुनेपछि अनि यतापट्टि मगाउनु लेडिज ल है त के हो माया होइन तिम्रै मात्रै याद आउँछ तिम्रै मात्रै झल्कलाउँछ तिम्रै तिम्रै मात्रै याद आउँछ तिम्रै मात्रै झल्कलाउँछ न त निन्द्रा न प्यास पल पल मलाई सताउँछ तिम्रै लागि मरिदिन्छु भन्छ मेरो मनले के यो माया हो के यो माया हो के यो माया हो धन्यवाद प्रेमकै लागि लेख्नु भएको थियो यो गीत चाहिँ मैले अगाडि लेखिरहेको थिएँ अनि प्रेमसँग भइसकेपछि एक वर्ष भयो म सँगै बसेको अनि दाइ यो गीत शब्द राम्रो रहेछ यसलाई चाहिँ म सङ्गीत गर्ने ट्राई गरौँ भनेर भनिसकेपछि ठिक छ नि त ट्राई गर कस्तो हुन्छ राम्रो भयो भने गरिदिउँला भन्ने त्यो टाइपले चाहिँ ऊ भएको प्रेमकै लागि भन्दा अब भनौँ न कसलाई सम्झेर लेख्नु भएको थियो मैले कसलाई सम्झेर लेखेको थिएँ म त्यो चम्पालाई यो पछि भन्छु ल म क्यामेरा पछाडि भनौँ अनुजीको लागि सम्झेर लेखेको थिएँ भनेर चाहिँ भनौँ कि नभन्नु कन्फ्युज छु होइन ओके मेरो फ्यान त्यस्तो छैन कि त प्रेम परिवार हुनु पऱ्यो कि त अनु अर्पणै हुनु पऱ्यो फ्यान हुनुको लागि कि त प्रीतम माछेरे भाइ हुनु पऱ्यो कि त दर्पण दाई हुनु पऱ्यो फ्यान हुनु लागि हाम्रो चाहिँ त्यस्तो छन् अलिअलि भनौँ माया गर्ने मान्छेहरू गर्नु लाग्दैछ कि एनिवे होइन प्रेमजी अब के छ तपाईँको प्लानिङहरू गीतहरू कस्तो हुँदैछ बाहिर जाने प्रोसेस पनि भइरहेको छ भनिन्छ एसइई पनि आइसक्यो आइसक्यो अब मेन फोकस चाहिँ एसइईमा छु अहिले होइन फाटोफाटो गीतहरू कहिलेकाहीँ गरिरहेको छु र अब बाहिर जान चाहिँ म त्यति अब पढाइले गर्दै टाइम दिनु पाएको छैन अफर त आइरहेछ अब सबै काम अब एसी पछि नै हुन्छ होइन एसी पछि अब के पढ्ने भन्ने प्लानिङ धेरैले सोध्छन् अब साइन्स कमर्स होइन कता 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 लाग्ने भने चाहिँ अब चाहिँ निर्धारण हुन्छ अरे लक्ष्य भन्छन् तपाईँको के छ अब त्यो एसीको लास्ट दिनै थाहा हुन्छ होइन मैले सोचेको छैन होइन किन अब सबैले भन्छ अब कुनै बेलामा
अब कहिले काहीँ साइन्स पढ्छु जस्तो हुन्छ होइन, अब इलेभेन पढ्ने साथीहरू पनि हुन्छ नि त, साइन्स पढ्छ यार म त भने हे तिमी त पागल हुन्छ साइन्स त पढ्दै नपढ होइन, तिमी त मर्छ तिम्रो दिमागै पड्किन्छ होला भनेर भन्छ, अनि फेरि भयो साइन्स पढ्दैन जस्तो हुन्छ। अब अहिले माइन्डहरू यताउता गइरहेको छ क्या होइन, अब त्यो अब लास्ट टिममा थाहा हुन्छ कि पढ्ने होइन, भाग्यले कहाँ लान्छ त्यही हो, भाग्यले डुराएकोमा भाग्यमा विश्वास गर्नुहुन्छ। अहिलेसम्म भाग्यले गर्दा त यहाँसम्म छु नि होइन, कतिको अल्छी छ प्रेम भन्ने पर्ने प्रेम के गरौँ न ढाँटी छैन भनिदिनु न अल्छी चाहिँ ऊ अलिक बढी नै अल्छी छ, अलिक बढी नै अल्छी छ। अब सँगै बस्नुहुन्छ तपाईँहरू रुममा होइन, खाना कतिको बनाउने हो प्रेमले? चिया चाहिँ मजाले बनाउँछ, पानी उमाल्न आउँछ होला होइन, ग्यास बाल्न आउँछ, अन्डा उमाल्न नि आउँछ, अन्डा उमाल्न अन्डा उमाल्न नि आउँछ, ग्यास बाल्न पनि आउँछ, ए त्यो त आइहाल्छ। अरू भनेको त्यही बुझ्दा भइगयो मैले चाहिँ खाना पकाउनुहुन्न प्रेमले, मिठो बनाएको कहिले काहीँ थाहा छ? पकाउने हुनु भएन, लुगा खोलेर धुने ओर्ने लुगा मिलाउने कतिको गर्नुहुन्छ? लुगा ड्राई क्लिनर्स क्लिनर्स ओछ्यान पनि मिल्दैन नि, कहिले काहीँ चाहिँ अब उसलाई के मोड हुन्छ, ओछ्यान मिल्छ, कहिले काहीँ त्यतिकै छोडे हुन्छ, गीत चाहिँ गुनगुनाउनुहुन्छ? गीत त त्यो दिक्कै लाउँछ गीतमा गुनगुनाएर, कहिले त रिस पनि हुन्छ, कति गिटार बजाएर आएको मान्छेलाई डिस्टर्ब हुन्छ पनि भन्दा हुन्छु, एकदम हाईवला दिलको गीत चाहिँ प्र्याक्टिस रियाज गरिरहेको हुन्छ बबाल तरिकाले, गीत चाहिँ प्र्याक्टिस गरिरहनुहुन्छ। प्रेमको सबैभन्दा होइन मनपर्ने बानी तपाईँलाई त ऊ हाईवला दिल खुल्ला भन्नुभएको छ, माया प्रेममा झ्यारझ्यार छैन, केटी फ्यानहरू प्रेम गरेर मेरो झगडा पार्न लाग्यो कि आज अनुजीले सँगै लागिसक्यो। प्रेम चाहिँ भन्नु त प्रश्नजीको के भन्ने, जुन चाहिँ धेरै थाहा छ दाईको हाइट थाहा छैन है, अनि त्यही त अनि नथा भन्दै कान्छु भन्ने, म त लुगा कतिको एक्सचेन्ज हुन्छ? ठिकै हुँदैन, के एक्सचेन्ज ठिक हुन्छ ए हुन्छ होला हुन्छ, कहिलेकाहीँ उसलाई टी सर्ट ठिक भइरहेको हुन्छ, उसको हुकुरमा ठिक भइरहेको हुन्छ, माया प्रेम चलिरहेको हुन्छ, नयाँ लुगा ल्याउँदाखेरि लगाइहाल्ने प्रचलन छ कि? कहाँ लुकाएर राख्छ त्यो चाबी लाएर, कहाँ गफ हाले अहिले चाहिँ सुकेस सधैँ खुल्लै हुन्छ, चाबी चाहिँ कसरी हुन्छ? चाबी लाउँदिनँ म एकदम टेन्सन मुक्त मान्छे हो। ल उसको फेसबुक पनि तपाईँले चलाउनुहुन्छ मलाई थाहा छ, एकदम कस्तो कस्तो म्यासेज आउँछ म्यासेजमा? हेलो प्रेमजी कता हुनुहुन्छ, म तपाईँको बिग फ्यान, म अमेरिकाबाट, म अस्ट्रेलियाबाट, म क्यानाडाबाट, अनि क्यानाडाबाट एक दुईवटा केटीहरूले पनि म तपाईँको एकदम डाइ, उसको फेरि एउटा के छ भने एउटा फेक आइडी रहेछ कि प्रेम भाइको, प्रेमको फेक आइडी रहेछ, अनि त्यहाँ चाहिँ एउटा केटीले प्रपोज गरेछ समथिङ, के नाम चाहिँ नखुला मलाई, त्यो बिचरा बहिनी फेसबुकै हुनुहुन्छ पनि, अनि एकदम मन पराउने क्या प्रेमलाई, प्रेमसँगै बिहे गर्छु भन्ने, अनि प्रेमले पनि त्यो फेसबुक ब्लक गरेको है, याद छ त्यहाँ, याद छ त्यो, अनि त्यो उसले चाहिँ त्यो फेसबुक फेक आइडीमा चाहिँ म तपाईँलाई माया गर्छु भन्दाखेरि उसले चाहिँ एक्सेप्ट गरेर हुन्छ नि, अब भाइस पनि, अनि भाइस पनि, अनि प्रेमसँग कुरा भइसकेपछि प्रेमले चाहिँ त्यो अकाउन्ट बन्द गरिदियो, त्यस्तो धेरै केसहरू आई लभ यू भन्ने यताउता भन्ने आइरहेको हुन्छ, तर म्यासेज चाहिँ उसले रिप्लाई गर्छ त्यो थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, सबैलाई थ्याङ्क यू भन्यो, आई लभ यू भने पनि, आई मिस यू भने पनि, थ्याङ्क यू प्रेम तिमी खत्तम छौ भने पनि थ्याङ्क यू हो क्या, अब त्यो आफू पनि सोच्छु होइन, यति बेला मेरो सुनौ न, मैले अघि नै गाउने कसम यो अति भइरहेको छ, म इन्टरभ्यू नदिउँ क्या आज, तपाईँले दर्पण राईको गीत गाउनुहुन्छ मलाई थाहा छ, कसरी थाहा भयो? मायामा झ्यारझ्यार छैन, मायामा झ्यारझ्यार छैन, ओके, म चाहिँ हाम्रो शब्द रचनाकार मेरो एकदमै प्यारो दाई दर्पण दाई दाईको तिमीले बाटो फेरि फेरि दुई अलिकति गाउँछु म, त्यस्तो होइन कहिले काहीँ चाहिँ गुनगुनेर हुन्छु, बाथरुम सिङ्गर एज अ रुम सिङ्गर, प्रेमलाई थाहा छ यो कुरा, प्रेमले कान थुन्नुहुन्छ कि थुन्नु, राम्रो गर्नुहुन्छ दाइले साँच्ची, ओके म अलिकति तिमीले बाटो टुकाउँछु ल, युट्युबमा पनि हेरिदिनु होला, केही क्षणको खुसी बानी आयो जीवनमा हो, केही क्षणको खुसी बानी आयो जीवनमा, बिना शङ्का सजाए थे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइ हिँड्ने बनायो, तिमीले भाकेको भाकल पुरा भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो किन बिर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो किन बिर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले
बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे कसम कस्तो गाह्रो हुँदो रहेछ हौ कसरी गाउँ हजुर यसरी गाउने त यही गीत होइन अलिक अगाडिको गीत गाउने कस्तो अगाडिको केही समय केही महिना म त सानो गाउँको मान्छे गाउँछु है त हाम्रो दिलीप चामलिङ सरको शब्द होइन महेश खड्का सरको सङ्गीतमा यो पनि एकदम मन पराइदिनु भएको थियो दर्शकहरूले एक गीत गुनाउन चाहन्छु है म त सानो गाउँको मान्छे म त सानै घरमा बस्थे म त सानो गाउँको मान्छे म त सानै घरमा बस्थे दिनुभयो माया मलाई दिनुभयो माया मलाई माया दिने जतिलाई जय जय होस् नमस्ते हो जय जय होस् नमस्ते थ्याङ्क यू सो मच प्रेम के भन्नुहुन्छ तपाईँ जस्तै बाल कलाकार यति धेरै आइराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँबाट इन्सपायर भएर आइराख्नु भएको छ होइन ए रोडमै गीत गाउँदाखेरि पनि मान्छेहरूले नोटिस गर्ने रहेछ होइन बाटो बाटो गीत गाउँदा पनि नोटिस गरेर जियोस् एक दिन प्रेम दाई जस्तै बन्न पाइने रहेछ भनेर पनि धेरैजना इन्सपायर भएर आउनुभएको छ अशोक हुनुभयो पछिल्लो धेरैलाई प्रतिनिधित्व गर्ने के भन्नुहुन्छ अब एक हिसाबले त मलाई खुसी पनि लाग्छ होइन किनकि अब धेरै जस्तो चाइल्ड सिङ्गरहरूले मलाई फलो गर्नुहुन्छ होइन अब मैले पनि सानैदेखि हाम्रो रामकृष्ण ढकाल दाजुलाई फलो गर्दै यहाँसम्म आएको थिएँ होइन र अनि पछि अब मलाई नि त्यस्तै अब म पनि केही रहेछु होइन केही अब सानो सिङ्गरको लागि एउटा इक्जाम्पल रहेछु भन्ने सोच हुन्छ र अब कहिले पनि हार मान्नुहुन्न होइन जस्तो सिचुएसनमा पनि अब मैले पनि सानैदेखि रोडमै गाएर आऊ होइन किनकि अनि अब केही अब सोच्यो भने केही पुरा हुन्छ होइन अब सबले सपोर्ट गर्नुहुन्छ होइन राम्रो प्रतिभालाई र धेरैजना हाम्रो नेपालमा एकदम राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ चाइल्ड सिङ्गरमा सबैले अब एउटा प्लेटफर्म पाएको छ होइन सबैले अब ल्याउनु भएको छ काकादेखि होइन एकदम खुसी लाग्छ होइन आफ्नो ट्यालेन्टलाई चाहिँ अब देखाउनलाई कहिले पनि लजाउनुहुन्न होइन र सबैलाई अब त्यसरी अब ट्यालेन्ट छ भने लजाएर हुँदैन सबैले देखाउनुपर्छ होइन ट्यालेन्ट यसरी अगाडि बढिन्छ त्यही भन्न चाहन्छु के भन्नुहुन्छ अन्तिममा तपाईँलाई आउनु जी एकदम भएर पसिनै पसिन आइरहेछ थाहा छ नि प्रेमलाई मैले भनिसकेको छु ओके हाम्रो के यो माया हो भन्ने गीत आउँदैछ चाँडै हामी अफिसियल भिडियो कुनै पनि एउटा डान्स क्रिपलाई दिएर निकाल्दैछौँ र यो भिडियो चाहिँ हाम्रो एमएमएस इन्टरटेनमेन्टबाट आउँदैछ र हाम्रो प्रीतमा छेरे भाइको पनि आउँदैछ उहाँलाई मैले फेरि पनि भन्छु यो छुट्टी किनकि मैले जति यो चान्स पाएको छु नि त मौका पाएको छु नि त तपाईँहरूले हाम्रो नमस्ते अनलाइन टेलिभिजनले नि प्रीतम भाइले एकदमै सपोर्ट गरिरहनु भएको छ सबैले फेरि पनि न्युजहरू कभर गरेर भोटिङ राउन्डमा पुगिसकेपछि अझै धेरै सपोर्ट गरिदिनु होला अहिले नेपालको प्रतिनिधित्व गर्दै प्रीतम माछेले एकदमै धेरै माथि पुग्नु भएको छ र त्यही भन्न चाहन्छु हामीलाई पनि साथ सपोर्ट गरिदिनु होला प्रेम भाइको गीत आउँदैछ धेरै प्रेम भाइले पनि सपोर्ट गर्नु होला माया प्रेममा झ्यार झ्यार नगर्नु होला एकदम आयुला दिल खुल्ला भन्न चाहन्छु थ्याङ्क यू सो मच होइन फिल्मी बजलाई अनि थ्याङ्क यू सो मच र अब हाम्रो गीत चाँडै आउँदैछ अब मलाई यसरी माया गरिदिनु होला हाम्रो गीतलाई पनि होइन न धेरैजना मेरो फ्यानहरूले अब कहिले आउँछ गीत होइन भन्नुभएको छ र अब चाँडै आउँदैछ तपाईँले धेरै प्रतीक्षा धेरै गर्नु पर्दैन होइन चाँडै आउँदैछ त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच अन्तिममा चाहिँ थ्याङ्क यू सो मच तपाईँलाई